बाजुराको सदरमुकाम मार्तडी जोड्ने मुख्य राजमार्ग साफे मार्तडी सडक अन्तर्गत पर्ने जडाङ्गामा रहेको बेली ब्रिज बगाएको तीन महिना पूरा भयो। ब्रिज बगेको लामो समय भइसक्दा पनि सडक विभागले बेली ब्रिज मर्मतका लागि कुनै चासो दिएको छैन। अविरल वर्षासँगै सडकमाथिबाट खसेको पहिरो र बुढीगङ्गा नदीमा आएको बाढीका कारण गत चार महिनादेखि अवरुद्ध भएको साफे मार्तडी सडक अझै सञ्चालनमा आउन नसकेको हो। निर्माण कार्य नहुँदा बाजुरावासीलाई सदरमुकामको यात्रामा समस्या भएको छ। पैदल यात्रु मात्र नभएर सवारी साधनलाई समेत आवत जावतमा शास्ति भएको छ। बाटो एकदम बुढीगङ्गाले अस्त व्यस्त बनाएर अहिले चाहिँ अब यताको उता उताको यता मान्छेहरू चाहिँ दुईतिरबाट अब गाडी ओभरदोर गर्नु परेको अवस्था छ। तिन तिन गाडी बदलेर जानु परेको अवस्था छ। अब यो बेली ब्रिज कहिले बनियो त्यो हामीलाई थाहा पनि छैन, केही पनि छैन। हामी गाडी अब व्यवसायीहरू पनि दुखितमा छौँ। अब हाम्रो किस्त तिर्न चाहिँ गाह्रो छ। एकातिर चाहिँ भाडा सस्तो चाहियो भनिराखे हुन्छन्, अर्कोतिर अब हामीहरू दोहोरो तेह्रो पीडितमा अनि डिजल खरिद अनि बोकेर भाडा तिरेर चाहिँ गाडीमा हालिराखेका छौँ। लामो समयसम्म पनि बेली ब्रिज नबनेपछि अहिले साफे मार्तडी सडक खण्डमा यातायातका साधनहरू नियमित चल्न सकेका छैनन्, जसले गर्दा सदरमुकामबाट गाउँघरमा पुर्याइएको सामानको मूल्य समेत बढेको छ। बुढीगङ्गा नदीमा पानीको बहाव कम नभएकाले सवारी साधनहरूलाई वारपार गर्न समेत निकै समस्या भएको छ। गत असार 23 अवरुद्ध सडक खण्ड अन्य ठाउँमा पहिरो पन्छाएर सडक सञ्चालन भएको भए पनि जडाङ्गामा बेली ब्रिज निर्माण नभएपछि सदरमुकाम मार्तडीसम्मको यातायात सेवा नियमित सुचारू हुन नसकेको हो। वर्षातको समयमा विभिन्न ठाउँमा भत्किएको सडक निर्माण भइसकेको छ। सदरमुकाम मार्तडीसम्मको यातायात सेवा नियमित सुचारू गर्न जडाङ्गामा बेली ब्रिज निर्माणको प्रक्रिया अघि बढिसकेकोले आगामी मङ्सिरभित्र बेली ब्रिज सञ्चालनमा आउने स्थानीय प्रशासनले बताएको छ। यो निर्माणको प्रक्रिया चाहिँ भनौँ न सुरु भइसकेको छ। अब धेरैबाट गुनासो आइरहेको छ किन ढिलो भयो भन्ने कुरा हो। अब यसको धेरै प्राविधिक बाटाहरू छन्। एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हामीले नबिर्सिनुपर्ने कुरा के हो भने तुरुन्तै अस्तिसम्म पानी परिरहँदा यो निर्माण कार्य सम्भव नै थिएन। त्यसपछि चाहिँ के भयो भने अब यो पानी पर्न बन्द भइसकेपछि बल्ल प्राविधिक ल्याएर यसको चाहिँ नाप जाँच गरेर यसलाई निर्माण प्रक्रिया अगाडि बढाउनु पर्ने देखिन्छ। साफे मार्तडी सडक खण्ड अन्तर्गत पर्ने जडाङ्गामा बेली ब्रिज निर्माण नभएपछि सदरमुकाम मार्तडी लगायतका बजारहरूमा दैनिक उपभोग्य सामग्रीको अभाव हुँदै गएको छ। साथै विकास निर्माणका अन्य काममा समेत बाधा पुगेको छ। माउन्टेन टेलिभिजनका लागि बाजुरा सहकर्मी मदन विकको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।